हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। अब आज हामीले पढ्न गइरहेका छौँ हेबिटाट अफ प्लान्ट्स भन्ने लेसन है। यो चाहिँ लेसन 3 हो, ग्रेड 4 को सब्जेक्ट साइन्स हेल्थ एन्ड फिजिकल एजुकेसनको लेसन 3 है। ल अब यो च्याप्टरमा हामीले पढ्दैछौँ हेबिटाट अफ प्लान्ट्स भनेर, प्लान्टको वासस्थानको बारेमा चाहिँ पढ्दैछौँ। ल के हुन्छ भने वी फाइन्ड प्लान्ट्स विथ भेरियस सेप एन्ड साइज, है। किनभने प्लान्टको भेरियस सेप एन्ड साइज हुन्छ। कुनै प्लान्ट चाहिँ सानो हुन्छ, लत्रेको भुइँमा लत्रेको हुन्छ, कुनै चाहिँ हाँगाबिगा पलाएर माथि माथि गएर ठुलो भएको हुन्छ होइन। त्यस्तै चाहिँ धेरै प्लान्टहरू हुन्छ हाम्रो वरिपरि, हाम्रो सराउन्डिङमा, जुनको चाहिँ भेरियस सेप एन्ड साइज हुन्छ। साइज अराउन्ड अस है। अब तिनीहरूलाई के भन्न सकिन्छ भन्दा दे मे बी ट्री, कुनै चाहिँ ठुल्ठुलो ट्रीहरू हुन्छ, कुनै चाहिँ सप्सहरू हुन्छ र कुनै हब्स हुन्छ। अनि कुनै चाहिँ डिफ्रेन्ट रिजनमा फल्छ, कुनै तराईमा फल्छ, कुनै चाहिँ हिल्ली एरियामा, कुनै माउन्टेन रिजनमा र कुनै डेजर्टमा। र यस्तो पनि हुन्छ कि कुनै चाहिँ पानीमा पनि फल्ने हुन्छ। दे ग्रो इन डिफ्रेन्ट रिजन्स लाइक तराई, हिल, mountains, desert and even in rivers and lakes है। ल अब हेबिटाट भनेको चाहिँ के हो त? द प्लेस, वासस्थान भन्छ नेपालीमा यसलाई होइन। द प्लेस वेयर प्लान्ट्स ग्रो एन्ड लिभ भनेको जहाँ चाहिँ उम्रिन्छ र ऊ चाहिँ उम्रेर मात्र होइन, त्यहीँ बसोबास गरेर त्यहीँ उसले चाहिँ आफ्नो पुरा जति लाइफ स्पेन हुन्छ नि, उसको आफ्नो बाँच्ने टाइम हुन्छ, त्यो टाइम चाहिँ उसले जहाँ बसेर जिइरहेको हुन्छ नि, त्यो प्लेसलाई भनिन्छ हेबिटाट भनेर। आर कल्ड देयर हेबिटाट्स है। हामीले अगाडि च्याप्टरमा के पढेको थियौँ त? एनिमल्सको हेबिटाट पढेको थियौँ है। कुनै आर्बोरियल एनिमल थियो, कुनै एम्फिबियन एनिमल थियो, कुनै एक्वाटिक थियो, कुनै टेरेस्ट्रियल थियो। हो त्यस्तै नै प्लान्टको पनि हेबिटाटहरू धेरै किसिमको हुन्छ। अब प्लान्ट्स ग्रो एन्ड लिभ इन सच प्लेसेस वेयर दे फाइन्ड सुइटेबल सोइल भनेको के हो त? प्लान्टहरू जहाँ चाहिँ उनीहरूलाई आफूलाई सुइटेबल हुन्छ, जहाँ उनीहरूलाई आफूलाई रमाइलो लाग्छ, त्यही नै बस्न रुचाउँछ। जस्तै तपाईँहरूलाई पनि अब कसैलाई मामु घर जानु मनपर्छ होला, कसैलाई अब मामा घरमा माइजूले गाली गर्नुहुन्छ अथवा मामाले पिट्नुहुन्छ होला। त्यस्तो भयो भने तपाईँहरूलाई जानु मन लाग्दैन नि त होइन। अनि जहाँ चाहिँ माया धेरै गर्नुहुन्छ हजुरहरूलाई त्यही जानु मन लाग्छ। त्यसरी नै प्लान्टलाई पनि जहाँ उनीहरूलाई चाहिँ सुइटेबल, आफूले भन्ने जस्तै, आफूले खोजे जस्तै माटो, त्यसपछि पानी अनि क्लाइमेट पाउँछ, उनीहरू चाहिँ त्यही नै मजाले ग्रो भइरहेको हुन्छ। अब त्यस्तो धेरै कन्डिसनहरू छ होइन, जुन हेरेर चाहिँ प्लान्ट चाहिँ बाँचिरहेको हुन्छ। ल अब देयर आर डिफ्रेन्ट कन्डिसन्स under which plants live. Plants grow in an environment to which
दे हेभ एडप्टेड है भनेको चाहिँ उनीहरूले खोजे जस्तो इन्भाइरोमेन्ट पायो भने त्यो ठाउँमा मजाले ग्रो हुन्छ, यदि पाएन भने के हुन्छ त, अदरवाइज दे डाई आउट भनेको छ, नत्र भने उनीहरू मर्छ, प्लान्ट सुकेर जान्छ। यदि हामीले घरमा केही बिरुवाहरू रोप्दाखेरि त्यो बिरुवालाई मलजल दिएन, उनीहरूले खोजे जस्तो पानी दिएन भने के हुन्छ त, सुक्दै सुक्दै जान्छ र एक दिन के हुन्छ, ओइलाएर मर्छ है। यो हामीले देखिरहेको कुरा हो। हाम्रो घर वरिपरि, हाम्रो बगैँचामा फुलहरू त्यसरी नै झोक्राएर मरिरहेको हुन्छ पानी नपाउँदा है। ल अब प्लान्ट चाहिँ खासमा दुई किसिमको हुन्छ अरे है। प्लान्ट्स क्यान बी क्लासिफाइड इन्टु टु ग्रुप्स, दुईटा ग्रुप्समा डिभाइड गरेको हुन्छ प्लान्ट्सलाई। एउटा के हो त, दे आर एक्वाटिक प्लान्ट्स एन्ड टेरेस्ट्रियल प्लान्ट्स है, भनेको पानीमा बस्ने र ल्यान्डमा बस्ने प्लान्टहरू। ल अब फर्स्टमा हामी पढ्छौँ एक्वाटिक प्लान्ट्स। पहिला प्लान्ट कस्तो ठाउँमा बस्छ, प्लान्टको कुन प्लान्ट कस्तो ठाउँमा बस्छ भन्ने कुरा जान्नुभन्दा पहिला हामीले के जान्नुपर्छ त, प्लान्ट कति किसिमको हुन्छ भनेर थाहा पाउनु पऱ्यो नि त पहिला। त्यही भएर यहाँ चाहिँ सुरुमा चाहिँ प्लान्ट क्यान बी क्लासिफाइड इन्टु टु ग्रुप्स है। दे आर एक्वाटिक प्लान्ट र टेरेस्ट्रियल प्लान्ट हुँदो रहेछ। अब कुन कुन प्लान्ट पानीमा बस्छ, कस्तो प्लान्ट ल्यान्डमा बस्छ भनेर पहिला सुरु जान्नु पर्यो, अनि बल्ल हामीले प्लान्टको हेबिटाटको बारेमा थाहा पाउन सक्छौँ। ल अब एक्वाटिक प्लान्ट भनेको के हो त, द प्लान्ट्स द्याट ग्रो एन्ड लिभ इन वाटर, पानीमै हुर्किन्छ, पानीमै जन्मिन्छ, त्यसलाई के भन्छ, आर कल्ड एक्वाटिक प्लान्ट्स भन्छ है। अनि उनीहरूसँग चाहिँ के हुन्छ त, एउटा स्पेसल फिचर हुन्छ, आफू बस्ने ठाउँमा आफू कसरी चाहिँ बस्न सक्छ त भनेर चाहिँ दे हेभ स्पेसल features to adapt themselves to their habitat है। उनीहरू आफ्नो वासस्थानमा बस्नको लागि चाहिँ उनीहरूमा चाहिँ एउटा स्पेसल फिचरहरू हुन्छ जसले गर्दा उनीहरू चाहिँ त्यो ठाउँमा बस्न सक्छ। अब एक्वाटिक प्लान्टमा पनि तीनटा किसिमको प्लान्ट हुँदो रहेछ। देयर आर 3 types of aquatic plants. 3 types of aquatic plants. यो चाहिँ तपाईहरुले लेख्नुस् है, मजाले नोट बनाउनु पर्छ, नत्र भने बुझिदैन। अनि मेरो फ्लो सँगसँगै लेख्दै जानुस्, नआएको नबुझेको ठाउँमा चाहिँ ट्याक्क अन्डरलाइन लगाएर राख्नु र अनि हाम्रो डिस्क्रिप्सनमा भएको नम्बरमा अथवा तपाईहरुले 98 4 95 95 त्यसपछि 8 95 यो नम्बरमा चाहिँ कल गरेर पनि अथवा मेसेज गरेर पनि हजुरहरूले चाहिँ सोध्न सक्नुहुन्छ है, कुन क्वेशन कहाँनेर चाहिँ प्रब्लम भयो भनेर। यो नम्बर चाहिँ टिपिहाल्नुस् है। अहिले म मेट्दिन्छु नि फेरि। ल अब 3 टाइप्स अफ एक्वाटिक प्लान्ट हुँदो रहेछ। के हुँदो रहेछ त? एउटा हुन्छ फ्लोटिङ प्लान्ट्स, जुन चाहिँ पानीमा तैरिने, नाम सुन्दैखेरि थाहा हुन्छ हामीलाई हैन, फ्लोटिङ भनेको फ्लोट हुने, पानीमा तैरिने। त्यसपछि फिक्स प्लान्ट्स एन्ड
सबमर्ज्ड प्लान्ट्स। ल अब हामीले यो तीनटा प्लान्टको बारेमा पनि पढ्नुपर्छ सुरुमा है, जान्नु पर्यो नि त के हो भनेर। अब फिक्स प्लान्ट्स भनेको के हो त? फिक्स प्लान्ट हैन है, सुरुमा चाहिँ फ्लोटिङ प्लान्ट्स हो। फ्लोटिङ प्लान्ट्स भनेको those plants that float freely, float भनेको तैरिने है, float freely on the water are called floating plants, are called floating plants है। अब फ्लोटिङ प्लान्टको के हुन्छ त? के भयो भने चाहिँ माथि तैरिन्छ त, उनीहरू लाइट भयो भने भनेको हलुका भयो भने, त्यही भएर के हुन्छ, दे ह्याभ अ लाइट बडी, उनीहरू चाहिँ एकदमै हलुका हुन्छ। यो चाहिँ के को त? फ्लोटिङ प्लान्ट्सको। अब सेकेन्डमा के छ, यो त्योभन्दा पहिला चाहिँ हामीले फ्लोटिङ प्लान्ट्सकै सकेको छैन है। अनि फ्लोटिङ प्लान्ट्समा चाहिँ के हुन्छ, कुनै कुनै फ्लोटिङ प्लान्ट्सहरूमा सम अफ देम ह्याभ एयर स्पेसेस थ्रु आउट देयर बडी, उनीहरूको आफ्नो बडीमा चाहिँ एयर स्पेसेस हुन्छ। अब यसको इक्जाम्पल के हो त? पिस्टिया भन्ने एउटा हुन्छ प्लान्ट, त्यसपछि डकविड एट्सेट्रा, यस्तै नै हुन्छ। के हो त यिनीहरू? इक्जाम्पल अफ फ्लोटिङ प्लान्ट्सहरू। अब कस्तो हुन्छ त्यस्तो प्लान्ट भनेर चाहिँ तपाईहरूले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ है, यदि थाहा छैन भने। अब हाम्रो सेकेन्डमा के छ? फिक्स प्लान्ट्स है। फिक्स प्लान्ट भनेको के हो त? फिक्स्ड हुन्छ अरे, जुन चाहिँ कसरी फिक्स्ड हुन्छ होला त? थाहा छ कसैलाई? ल हेर्नुहोस् है त, फिक्स प्लान्ट भनेको के हो भन्दाखेरि दोज प्लान्ट्स which are fixed at the bottom of the lake, fixed to the mud भनेको माटो मुनि, यो जमिन मुनि माटोमा चाहिँ जमिनमा फिक्स्ड त्यही बसिराख्ने खालको फ्लावरहरू हुन्छ नि, हो त्यस्तो फ्लावरहरूलाई चाहिँ फिक्स प्लान्ट भनेर भन्छौँ। तल हुन्छ दोज प्लान्ट्स विच आर फिक्स्ड टु द मड एट द बटम अफ लेक्स अर पोन्ड्स विथ देयर रुट्स है, विथ देयर रुट भनेको जरासँगै चाहिँ तल लेक अथवा पोन्डमा चाहिँ पोन्डको तल बटममा चाहिँ फिक्स भएर एट्याच भएर बसेको हुन्छ, त्यस्तो प्लान्टलाई के भनिन्छ? फिक्स प्लान्ट्स भनेर भनिन्छ। अब त्यस्तो प्लान्टमा के हुन्छ त? दे ह्याभ लङ होलो भनेको खोक्रो परेको फ्लेक्सिबल स्टिम्सहरू हुन्छ, स्टिम्स। अनि तिनीहरूको लिप्सहरू के हुन्छ? देयर लिप्स आर ब्रोड भनेको एकदम फराकिलो हुन्छ र फ्लोटिङ हुन्छ, राख्ने खालको हुन्छ। तर तिनीहरूको रुट चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ है, तिनीहरूको लिप्स मात्र फ्लोटिङ हुन्छ। अब यसको इक्जाम्पल के छ त? के छ होला? यसो कहिलेकाहीँ कुवाहरूतिर अनि सानो खोलाहरूतिर गएको बेलामा, नदीहरूतिर गएको बेलामा हजुरहरूले देख्नु भएको छ कि छैन? माथि तैरेर बसेको
प्लान्टहरू पानीमा अथवा अनि कुनै कुनै फुलहरू फुलेको तल जरा गाडेर फुलेको त्यस्तो देखिन्छ नि होइन। हो त्यही हो है। फिक्स प्लान्टको इक्जाम्पल चाहिँ के हुन्छ त भन्दा लोटस। हजुरहरू सबैजनालाई थाहा नै छ लोटस र वाटर लिली भन्ने फ्लावरको नाम त सुन्नु भएको छ होला। यिनीहरू चाहिँ इक्जाम्पल हो के को फिक्स प्लान्टको। अब अर्को भनेको चाहिँ के छ सबमर्ज्ड प्लान्ट्स। यो भनेको चाहिँ जुनको अब जस्तै म हजुरहरूलाई एउटा इक्जाम्पल भनौँ कि जस्ट फिगर है म देखाउँछु है त। अब जस्तै यो एउटा के भयो त पोन्ड भयो है। लेट अस सपोज पोन्ड त होइन तर पनि यस्तो पोन्ड जस्तो मान्थ्यौँ है। ल यो पोन्ड हो, यहाँ धेरै पानी छ होइन, धेरै पानी छ। यो पानी हो है एकछिनको लागि। यो पोन्डमा यो पानी छ। यो पानीभित्र अब यो पानीमा चाहिँ यो माथि यो भनेको पानीको चाहिँ माथिको पार्ट है, सर्फेस हो है पानीको। अब यो पानीको माथि चाहिँ यसरी फुलहरू यस्तो खालको छ मानौँ है। यस्तो छ, लामो पात छ होइन। त्यसपछि सानो फुलहरू छ, यस्तो यो झारपातहरू के हुन्छ नि हो। यस्तो छ भने चाहिँ यो के हो, यो प्लान्टहरूलाई हामीले के भन्न मिल्छ त फ्लोटिङ प्लान्ट्स भन्न मिल्छ। जुन चाहिँ माथि पानीमा तैरिरहेको हुन्छ फ्लोटिङ प्लान्ट्स। तर कुनै प्लान्टहरू के हुन्छ, अब जस्तै यो भयो, यस्तो एउटा फ्लावर भयो है। यो चाहिँ के हो त, यो एउटा फ्लावर भयो अथवा एउटा लिली फ्लावर है, यस्तो छ। तर के हुन्छ त त्यो भन्दा पनि यस्तो गरौँ है त। ल अब जस्तै यहाँ ठुलो एउटा चाहिँ यसरी फ्लावर छ, लिली फ्लावर एउटा कुनै फ्लावर छ होइन, यसरी फर्केको छ होइन, यस्तो छ। ल यो एउटा फ्लावर भयो है। अब यो फ्लावरमा चाहिँ के छ त, यसको पात के छ माथि सर्फेसतिर गएको छ टपतिर, तर यसको जरा के छ, ल जराले यहाँ भुइँमा छोएको छ, बटमतिर छोएको छ। भनेपछि यो के भयो त, यो के रहेछ फिक्स प्लान्ट रहेछ। किनकि यसको जरा त फिक्स छ नि त, भुइँमा टक्क भुइँमा छोएको छ। अघिको यो माथिकोले भुइँमा छोएको थिएन, यत्तिकै यो पानीमा उडिरहेको थियो जराहरू है। यसको जरा यसरी यत्तिकै पानीमै फ्लोटिङ भइरहेको थियो। तर फिक्स प्लान्टको के हुन्छ त, जरा भुइँमा टक्क छोएको हुन्छ बटममा है। तर यसको पातहरूले चाहिँ माथि तैरिरहेको हुन्छ, भनेको माथि पानीमा माथिपट्टिबाट हामीले हेर्दाखेरि माथि आइरहेको हामीले देखिन्छ आँखाले। तर सबमर्ज प्लान्ट भनेको कस्तो हुन्छ भन्दा कम्प्लिटली बटममा मात्र हुन्छ। जरा पनि उसको पात पनि सबै चिज चाहिँ के हुन्छ भुइँमै हुन्छ, यस्तो खालको हुन्छ केही है। त्यस्तोलाई चाहिँ के भन्छ सबमर्ज प्लान्ट भन्छ। तीनटा हुँदो रहेछ यस्तो खालकोलाई सबमर्ज्ड, अनि आधा पानीमा आधा माथि, आधा पानीको मुनि जरा, त्यस्तो भयो भने चाहिँ के हुँदो रहेछ फिक्स प्लान्ट्स हुँदो रहेछ। ल बुझ्नुभयो नि अब। ल अब हामी सबमर्ज प्लान्टको लेख्छौँ। Submerged plants remains
completely under the water. अनि त्यही भएर यसलाई के पनि भन्न सकिन्छ, they are also called underwater plants. यसलाई हामीले underwater plant पनि भन्न सकिन्छ अथवा submerged plant जे भने पनि के हो, सेम हो. यिनीहरूको रुट्स चाहिँ के हुन्छ, their roots fix them in the muddy soil. भनेको गिलो त्यो हिलोहरूमा चाहिँ फिक्स भएको हुन्छ उनीहरूको जरा है. अनि they have very small, thin, narrow and ribbon shaped leaves. रिबन जस्तो खालको पातहरू हुन्छ. अब यसको इक्जाम्पल के हो त, टेप ग्रास भन्छ एउटा ग्रास जुन चाहिँ हरियो हरियो खालको हुन्छ तर कम्प्लिटली केमा हुन्छ, पानीको जरा तलपट्टि, पानीको तलपट्टि हामीले त्यसलाई हात हालेर खोतालेर हेर्दा पनि बल्ल बल्ल भेट्छौँ त्यस्तो हुन्छ. त्यो चाहिँ टेप ग्रास एन्ड हाइड्रिला. हाइड्रिला भन्ने त सुन्नुभएको थियो होला धेरैजनाले. आर सम अफ द इक्जाम्पल अफ सबमर्ज प्लान्ट्स. ल अब अहिले हामीले के पढ्यौँ, एक्वेटिक प्लान्ट्सको चाहिँ टाइप्सहरू पढ्यौँ. फ्लोटिङ प्लान्ट, सबमर्ज प्लान्ट र अर्को के थियो, फिक्स प्लान्ट्स. अब हामी पढ्छौँ टेरेस्ट्रियल प्लान्ट्स भनेको जुन चाहिँ पानीमा होइन जमिनमा बस्छ है. द प्लान्ट्स which grow and live on land है. live on land जुन चाहिँ उम्रिने र जिउने दुवै चिज केमा गर्छ, ल्यान्डमा, आर कल्ड टेरेस्ट्रियल प्लान्ट्स हैन, आर कल्ड टेरेस्ट्रियल प्लान्ट्स. अनि तिनीहरू चाहिँ तिनीहरूलाई के पनि भनिन्छ भन्दाखेरि दे आर अल्सो कल्ड ल्यान्ड प्लान्ट पनि भनिन्छ. भनेको ल्यान्डमा पाउने भएको भएर है, दे आर अल्सो कल्ड ल्यान्ड प्लान्ट्स. अब टेरेस्ट्रियल प्लान्ट्स चाहिँ धेरै ठाउँमा उम्रिएर हुन्छ है अर्थमा. टेरेस्ट्रियल प्लान्ट्स grow on different regions of the earth. different regions of the earth. अब कुनै कुनै चाहिँ हामीले आज पढ्छौँ है. some of them are as follows. फर्स्टमा के छ, प्लान्ट्स इन हट एन्ड वेट क्लाइमेट. जुन चाहिँ हट र वेट क्लाइमेटमा बस्छ. द प्लान्ट्स which grow in hot and moist places have many leaves. यस्तो प्लान्टहरूको चाहिँ के हुन्छ त, which grow in hot and moist places have many leaves है. यस्तो प्लान्टहरूको चाहिँ धेरै बाक्लो पातहरू हुन्छ. अब यस्तो यो भनेको कस्तो खालको प्लान्टहरू हो त, some such plants shed their leaves in winter. यो भनेको चाहिँ के हो त भन्दा, यस्तो प्लान्टहरूले चाहिँ जाडोको समयमा आफ्नो सबै पातहरू चाहिँ झार्छ अरे है. यो चाहिँ यसको इक्जाम्पल चाहिँ के हो त, कोकोनट,
त्यसपछि सुगर केन, palm, papaya and rubber plants. Are some of the example of such plants. ल अब यसको इक्जाम्पल पनि भइहाल्यो। अब सेकेन्डमा कस्तो खालको प्लान्टहरू हुन्छ त, कस्तो ठाउँमा बस्छ त, प्लान्ट्स, टेरेस्ट्रियल प्लान्टको कुरा भइरहेछ है। यो सबै एक्वेटिक प्लान्टको अघि नै हामीले सकिसक्यौँ। अब टेरेस्ट्रियल प्लान्टको चाहिँ प्लान्ट इन हट एन्ड ड्राई क्लाइमेट। अघिको हट एन्ड वेट क्लाइमेटमा थियो भने अबको हट एन्ड ड्राई क्लाइमेट है। अब हट एन्ड ड्राई क्लाइमेटमा बस्ने प्लान्टको कुरा गरौँ है त। द प्लान्ट्स which grow in hot and dry regions are called xerophytic plants है। यसलाई चाहिँ के भन्दो रहेछ त, यस्तो प्लान्टहरू जुन चाहिँ हट एन्ड ड्राई रिजनमा ग्रो हुन्छ नि, त्यस्तो प्लान्टहरूलाई चाहिँ जेरोफाइटिक प्लान्ट्स भन्दो रहेछ। तिनीहरूलाई के पनि भन्दो रहेछ त, दे आर अल्सो कल्ड डेजर्ट प्लान्ट्स। डेजर्ट भनेको के हो त, एकदम हट हुन्छ क्लाइमेट, त्यसपछि के हो त्यहाँ चाहिँ पानी थोरै मात्रामा पानी पाउँछ भनेपछि के भयो त, यो ठ्याक्कै योसँग मिल्यो नि त, यो सिनेरियोसँग मिल्यो। कसरी भन्दा यो पनि प्लान्ट इन हट एन्ड ड्राई क्लाइमेट। ड्राई भनेपछि सुक्खा भयो होइन, जहाँ चाहिँ पानीको अभाव हुन्छ। अनि हट भनेको के भयो त, गर्मी एरिया भयो। अब त्यस्तो प्लान्ट भनेपछि यो पनि के रहेछ त, यसलाई पनि के भन्न मिल्दो रहेछ त, डेजर्ट प्लान्ट भनेर भन्न मिल्दो रहेछ। अब यस्तो प्लान्टहरूको लिप्स चाहिँ के बन्दो रहेछ, काँडाको रूपमा मोडिफाई हुँदो रहेछ हुन्छ है। द लिप्स अफ द डेजर्ट प्लान्ट्स आर मोडिफाइड इन्टु थ्रोन्स भनेको काँडाको रूपमा परिणत हुँदो रहेछ। त्यसपछि यो थ्रोनले के गर्छ त, द थ्रोन्स रिड्युस द लस अफ वाटर फ्रम देयर बडी। भनेको के हो त, अब यस्तो प्लान्टहरू जहाँ चाहिँ एकदम गर्मी ठाउँमा, त्यसपछि एकदम सुक्खा ठाउँमा फल्ने प्लान्ट भनेपछि यिनीहरू के हुन्छ, यिनीहरूलाई पानीको मात्रा त पाएको हुँदैन। त्यही भएर तिनीहरूको लिप्स भनेको पातहरू चाहिँ एउटा काँडाको रूपमा चेन्ज हुँदो रहेछ। अनि त्यो काँडाले चाहिँ के गर्न हेल्प गर्दो रहेछ त भन्दा, फ्रम देयर बडी के गर्न हेल्प गर्छ त भन्दाखेरि पानीको अभाव हुनबाट बचाउँदो रहेछ त्यो प्लान्टलाई है। अब यस्तो प्लान्टहरूको स्टिम के हुन्छ, देयर स्टिम इज ग्रिन हुन्छ, थिक हुन्छ, एकदमै बाक्लो हुन्छ एन्ड फ्लेसी हुन्छ। अनि किन हुन्छ त यस्तो भन्दाखेरि वाटर फुडहरू चाहिँ त्यो प्लान्टको स्टिममा गएर स्टोर भएको हुन्छ। वाटर एन्ड फुड आर स्टोर्ड इन द स्टेम। अब यस्तो प्लान्टहरूको रुट चाहिँ एकदमै मजाले वेल डेभलप भएको हुन्छ। द रुट्स अफ सच प्लान्ट्स आर well developed which grows several meters down for searching water।
अब जहाँ चाहिँ पानी नै पाउँदैन, जहाँ चाहिँ एकदमै हट रिजन छ, त्यस्तो ठाउँमा फल्ने रहेछ यो यस्तो खालको प्लान्टहरू होइन। त्यस्तो ठाउँमा बस्छ। त्यस्तो ठाउँमा बसिसकेपछि त्यस्तो प्लान्टहरूको चाहिँ के हुनु पर्यो त, जरा लामो हुनु पर्यो। किनकि जरा लामो भयो भने चाहिँ धेरै तल मुनिसम्म चाहिँ जरा फैलिँदै जान्छ। के को लागि? इन सर्चिङ फर वाटर, वाटरको खोजीमा तल तल मुनिसम्म गइरहेको हुन्छ। यस्तो खालको क्लाइमेटमा चाहिँ हुर्किने प्लान्टहरू भनेको के हो त? इक्जाम्पल के हो त? एगेभ, क्याक्टस एन्ड ओपुन्सिया, यिनीहरू चाहिँ आर सम अफ द इक्जाम्पल्स of desert plants that grow in a hot and dry climate. अब यो चाहिँ थियो सेकेन्डको है। अब थर्डमा अर्को के छ त भन्दाखेरि प्लान्ट्स इन मोइस्ट एन्ड सेडी प्लेसेस भनेको चिसो ठाउँहरूमा चाहिँ हुने प्लान्ट्सहरू है। अब यो भनेको चाहिँ के हो त? सम प्लान्ट्स लाइक मसरुम, सम प्लान्ट्स लाइक मसरुम्स एन्ड फर्न्स है। भनेको के हो त? मसरुम भनेको च्याउ भइहाल्यो, फर्न भनेको चाहिँ त्यो हामीले खान्छौँ नि पकाएर, हरियो हरियो हुन्छ, जङ्गलबाट किनेर ल्याउनु पर्छ नि, जङ्गलबाट खोजेर, अथवा बाहिर बजारमा पनि बेच्न राख्छ, के भन्छ त्यसलाई, न्युरो, यस है। त्यो चाहिँ ग्रो बोथ इन हिल एन्ड प्लेन एरिया है। प्लेन्स, हिल्ली एरिया र प्लेन एरियामा हुन्छ। अब दे प्रिफर टु ग्रो इन, यिनीहरूले चाहिँ के प्रिफर गर्दो रहेछ त? दे प्रिफर टु ग्रो इन कुल, मोइस्ट एन्ड सेडी प्लेसेस। अब यस्तो प्लेसेसहरूमा चाहिँ यो प्लान्टहरू चाहिँ हुर्किनलाई प्रिफर गर्दो रहेछ, धेरै मन पराउँदो रहेछ भनेको है। अब तर के हो त? फर्न भनेको के हो? फर्न इज अ ग्रिन प्लान्ट, but mushroom is a non-green plant. But mushroom is a non-green plant है। ल अब अर्को छ हाम्रो प्लान्ट्स इन कोल्ड। अब यो चाहिँ एकदमै चिसो ठाउँमा पाउने प्लान्ट्स है। प्लान्ट्स इन कोल्ड क्लाइमेट, चिसो ठाउँमा पाउने प्लान्ट्सहरू। अब यस्तो प्लान्ट्सहरूको चाहिँ क्यारेक्टरिस्टिक्स के हुँदो रहेछ त भनेको खासमा के हुन्छ? भेरी कोल्ड हुन्छ कहाँनिर? इट इज भेरी कोल्ड इन विन्टर अन हिल एन्ड माउन्टेन्स है। अन हिल्ली रिजन्स एन्ड माउन्टेन्स, माउन्टेनतिर र हिल्ली रिजनतिर एकदमै धेरै कोल्ड हुन्छ विन्टर टाइममा। अब अथवा कुनै एरियामा त के हुन्छ? सम एरिया also get snowfall, some area also get snowfall भनेको हिउँ पनि पर्दो रहेछ। अब यस्तो खालको प्लान्टहरूलाई चाहिँ साह्रै चिसो र स्नोफल भनेको पुरै हिउँ पर्ने त्यस्तो कुराहरूबाट पनि यो चाहिँ के हुनु पर्दो रहेछ त? प्लान्ट चाहिँ सर्भाइभ हुनु पर्दो रहेछ। द प्लान्ट्स द्याट ग्रो इन हिल एन्ड माउन्टेन रिजन्स, हिल र माउन्टेन रिजनमा फाउन्ड हुने प्लान्ट्सहरू चाहिँ, माउन्टेन रिजनमा फाउन्ड हुने प्लान्ट्सहरू चाहिँ have to survive cool and snowfall है। भनेको यो दुईटा कुराहरूबाट चाहिँ एकदमै बस्नुपर्ने हुन्छ, सर्भाइभ गर्नुपर्ने हुन्छ। अब यस्तो प्लान्टहरू चाहिँ के हुन्छ? जेनरली चाहिँ टल हुन्छ, लामो हुन्छ र टफ हुन्छ, एकदमै स्ट्रेट हुन्छ, लामो र स्ट्रेट हुन्छ। such plants are generally tall and straight।
त्यसपछि यस्तो खालको प्लान्ट्सहरू चाहिँ एकदम चिसो ठाउँमा बसेको हुन्छ नि त, त्यही भएर यस्तो प्लान्टहरूको चाहिँ दे हेभ निडल लाइक लिप्स, एकदम तिखो हुन्छ यिनीहरूको पातहरू है, निडल लाइक लिप्स, कोप्छ पुरै एकदमै तिखो हुन्छ काँडा जस्तो। अब द प्लान्ट्स आर भेरी टफ, लिप्स आर भेरी टफ है, अनि दे क्यान सर्भाइभ इन कोल्ड क्लाइमेट। अब यस्तो पुरै चिसोमा फल्ने प्लान्ट भएपछि त के हुन्छ त, दे क्यान सर्भाइभ इन द कोल्ड क्लाइमेट है। अनि दे युजली लुक कन्सेप्ट, दे युजली लुक लाइक कन्सेप्ट भनेको कन्सेप्टको हुन्छ, कस्तो खालको कन्सेप्टको हुन्छ भने यस्तो छ भने यस्तो खालको हुन्छ, कन्सेप्टको हुन्छ है, यस्तो कन्सेप्टको चाहिँ हुन्छ। अब यसको इक्जाम्पल भनेको के हो त, पाइन, साइकास, फर, सेडार एन्ड देवदार आर, कस्तो गाह्रो गाह्रो नाम है प्रोनाउन्सिएसन गर्नु पनि। सम इक्जाम्पल्स अफ सच प्लान्ट्स, अब यस्तो प्लान्ट्सको इक्जाम्पल पर्यो है यो चाहिँ। अनि द प्लान्ट्स किप देयर लिप्स थ्रु आउट द इयर, सो दे आर कल्ड इभरग्रिन प्लान्ट्स, इभरग्रिन ट्रिज। उनीहरूको लिप्स चाहिँ के हुन्छ, सधैँभरि नै लिप्स भइरहेको हुन्छ कि कहिले पनि झर्दैन। द प्लान्ट्स किप देयर लिप्स थ्रु आउट द इयर, so they are called इभरग्रिन। भनेको एकदमै जहिले पनि हरियाली हुने के, किनभने पातै झर्दैन, नझरेपछि त के भयो त, सधैँ हरियो भयो होइन, त्यही भएर चाहिँ त्यसलाई हामीले के पनि भनिन्छ, दे आर अल्सो कल्ड इभरग्रिन प्लान्ट्स है। अब कुनै कुनै प्लान्ट्सहरू चाहिँ कस्तो हुन्छ भने, सम प्लान्ट्स लाइक पिपल, सिसाउ, हाम्रो घर वरिपरि कहिलेकाहीँ रोपेको हुन्छ कसैले सिसाउ होइन, अनि मन्दिरहरूको वरिपरि हुन्छ पिपल, यिनीहरूले चाहिँ सेड देयर लिप्स इन विन्टर, भनेको कहिलेकाहीँ पात झर्छ है इन विन्टर, कुनै कुनैको चाहिँ झर्छ। अब किनकि पिपल, सिसाउ भनेको पनि कोल्ड क्लाइमेटमा हुने प्लान्टहरू हो होइन। अब यस्तो प्लान्टहरूको त कहिले पनि के भन्छ अरे, कहिले पनि लिप्स झर्दैन भनेर मैले अघि पढाएको थिएँ, त्यसैले तिनीहरूलाई हामीले इभरग्रिन ट्रिज भनेर भन्न सकिन्छ। तर कुनै कुनै प्लान्ट्सहरू हुन्छ जस्तै पिपल, सिसाउ, यिनीहरूले चाहिँ आफ्नो लिप्सलाई होइन, आफ्नो पातलाई चाहिँ झारेको हुन्छ इन विन्टर सिजन, के को लागि त, टु प्रोटेक्ट देमसेल्भ्स फ्रम कोल्ड है, चिसोबाट बस्नको लागि चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नो पात झारिरहेको हुन्छ जाडोको सिजनमा। अब कसैलाई लाग्ला है पात भयो भने झन् बोटै नाङ्गो भयो भने त जाडो हुन्छ, पात हुँदाखेरि त झन् न्यानो हुनुपर्ने, किन चाहिँ पात झार्यो होला जाडोको सिजनमा भन्ने लाग्यो होला कतिजनालाई होइन, तर त्यस्तो हुँदैन। अनि त्यसपछि फेरि के हुन्छ त, झारेपछि दे फर्म न्यू लिप्स, अब नयाँ पात आउँछ। अब हामीलाई पनि त कहिलेकाहीँ कस्तो जाडो हुन्छ जाडोको बेलामा होइन, अनि पुरानो कपडा लगाउँदा जाडै धान्दैन, न्यानो नै हुँदैन, अनि फेरि हामीले त्यो नयाँ पुरानो कपडालाई फालेर नयाँ कपडा किन्यो भने के हुन्छ त, जाडो छेकिन्छ, तातो हुन्छ, न्यानो हुन्छ, हो सेम त्यस्तै टाइपको बुझ्नुभयो हुन्छ है। दे फर्म न्यू लिप्स, अब जाडोको सिजनमा चाहिँ पात झार्छ, त्यसपछि स्प्रिङ सिजनमा चाहिँ उसले नयाँ पात चाहिँ
पलाउँछ, त्यसले गर्दा न्यानो हुन्छ उसलाई है। दे फर्म न्यू लिभ्स इन द स्प्रिङ सिजन, इन द स्प्रिङ सिजन है। सो दे आर कल्ड डेसिडियस प्लान्ट। यसलाई चाहिँ डेसिडियस प्लान्ट पनि भन्दो रहेछ, किन भन्दा यसले चाहिँ जाडोको सिजनमा पात झार्दो रहेछ र स्प्रिङ सिजनमा चाहिँ पातलाई नयाँ पात पलाउँदो रहेछ, त्यसले गर्दा यसलाई डेसिडियस ट्रिज पनि भनेर भन्न सकिँदो रहेछ है। ल अब यो पनि सक्यो। अब अर्को के छ, सम अनयुजुअल प्लान्ट्स। अब यो चाहिँ कुनै पार्टमा पनि पर्दैन, अब चिसो ठाउँमा पनि परेन होइन, ड्राई ठाउँमा पनि परेन, अनि मोइस्ट एन्ड सेडी प्लेसेसमा पनि परेन। यो चाहिँ एकदम अर्कै खालको के है, सम अनयुजुअल प्लान्ट्सहरू। अब यसको बारेमा पढौँ है। सम प्लान्ट्स लाइक, अब कुनै प्लान्ट्सहरू हुन्छ जस्तै भेनस फ्लाई ट्र्याप भन्ने एउटा प्लान्ट छ। यो चाहिँ एउटा प्लान्टको नाम हो है। अब के लेख्यो भनेर चाहिँ नसोच्नु होला। एन्ड पिचर प्लान्ट्स, यो पनि प्लान्टको नाम हो, पिचर प्लान्ट्स। यो दुईवटा प्लान्टले के गर्दो रहेछ, ट्र्याप इन्सेक्टलाई चाहिँ आफ्नो बसमा पार्दो रहेछ, भनेको समात्दो रहेछ। एन्ड युज देम एज अ फुड। ओहो, यसले त के गर्दो रहेछ त, इन्सेक्टले कुनै प्लान्टहरूले चाहिँ प्लान्टले नै इन्सेक्ट खाँदो रहेछ। त्यस्तो हामीले आजसम्म सुनेको थियौँ त, थिएनौँ है। यस्तो प्लान्टहरूले चाहिँ सम प्लान्ट्स लाइक भेनस फ्लाई ट्र्याप र पिचर भन्ने प्लान्टले चाहिँ इन्सेक्टहरूलाई चाहिँ जालमा पारेर त्यसलाई चाहिँ आफ्नो खाना बनाएर खाँदो रहेछ। अब त्यस्तोलाई के भन्दो रहेछ त, दे आर कल्ड इन्सेक्टिभरस प्लान्ट। हामीले त इन्सेक्टिभरस भनेर त एनिमललाई मात्र पढेको थियौँ, त्यसरी खाने त एनिमलले मात्र थियो, तर यहाँ त प्लान्टले पनि खाँदो रहेछ है। कस्तो अचम्मको प्लान्ट रहेछ। दे आर कल्ड इन्सेक्टिभरस प्लान्ट्स। अब यस्तो प्लान्टहरू बिर्सिनु भयो त हामीले, भएन है। अब यस्तो प्लान्टहरूले किन चाहिँ इन्सेक्टलाई चाहिँ समात्दो रहेछ त भन्दाखेरि, दिज प्लान्ट्स ट्र्याप भनेको के हो, आफ्नो जालमा पार्नु है। ट्र्याप इन्सेक्ट्स टु गेट मिनरल भनेको उनीहरूबाट चाहिँ त्यो मिनरल पाउनको लागि, आफूलाई चाहिँ स्ट्रङ बनाउनको लागि। हामीले पनि मिनरल खान्छौँ, हामीले मिनरल वाटर खान्छौँ नि, हो त्यस्तै मिनरल, त्यो पानीमा पनि मिनरल हालेको हुन्छ, मिनरल्सहरू, अनि जुन चाहिँ हाम्रो बडीले प्राप्त गर्छ। त्यस्तै त्यो इन्सेक्टहरूमा पनि मिनरल पाउनको लागि त्यसरी चाहिँ एउटा ट्र्यापमा पारेर खाँदो रहेछ है यो प्लान्टले। अब प्लान्ट्स लाइक mushrooms do not have the green pigment called chlorophyll। अब यो मसरुमको चाहिँ के हुँदैन, ग्रीन पिगमेन्ट हुँदैन, कल्ड क्लोरोफिल। भनेको क्लोरोफिलले के हेल्प गर्छ त, खाना बनाउन हेल्प गर्छ है प्लान्टलाई, सनलाइटबाट खाना बनाउन हेल्प गर्छ क्लोरोफिलले। अब तर मसरुमसँग त क्लोरोफिलै हुँदैन रहेछ भनेपछि यसले के हुँदैन, दस दे क्यान नट मेक देयर ओन फुड है। ऊ चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैन, दस दे क्यान नट मेक देयर फुड, आफ्नो खाना बनाउन सक्दैन। अब कसरी खान्छ त भन्दा, दे गेट देयर फुड फ्रम dead and decaying plants and animals। मरेको, कुहिएको, सडेको, गलेको त्यस्तो खालको प्लान्ट र एनिमलबाट चाहिँ खानेकुरा लिइरहेको हुन्छ केले, मसरुमले। किनकि मसरुमसँग क्लोरोफिल हुँदैन, जसको कारणले चाहिँ उसले आफूले आफ्नो खाना आफै बनाउन सक्दैन, त्यही भएर अनि अरूमा भर पर्नु परेन त, पर्यो। अब जस्तै तपाईँहरू सानो हुनुहुन्छ होइन, तपाईँहरूले आफ्नो खाना आफै बनाउन सक्नुहुन्छ त, सक्नु हुँदैन। कुनै एक दुईजनाले चाहिँ आफू खाना आफै बनाएर खानुहुन्छ है, तर धेरैजनाले चाहिँ सक्नु हुँदैन। नसकेपछि के गर्नु पर्यो त, मम्मीमा भर पर्नु पर्यो। मम्मी कति बेला कामबाट आउनुहुन्छ अनि खाना बनाउनुहुन्छ भनेर कुरेर बस्नुपर्छ। हो त्यस्तै गर्छ मसरुमले पनि, उसँग क्लोरोफिल हुँदैन,
ऊ आफ्नो खाना आफै बनाउन सक्दैन, नसकेपछि अरू मरेको गलेको सडेको फालेको हामीले अब फोहोर फालेको त्यस्तो त्यस्तो खानेकुराहरू त्यस्तो प्लान्टहरू र एनिमल्सहरूबाट चाहिँ त्यसले खानेकुरा लिइरहेको हुन्छ है त। ल अब यो थियो चाहिँ सम अनयुजुअल प्लान्ट्सहरू। अब अर्को भनेको टेरेस्ट्रियल प्लान्ट्सहरू चाहिँ कति टाइपमा डिभाइड गरेको हुन्छ त, 3 पार्टमा डिभाइड गरेको हुन्छ। अब यो कुरालाई पनि हामीले लेख्नु पर्यो। टेरेस्ट्रियल प्लान्ट्स आर अल्सो divided into climbers, hops, shrubs and trees। यस्तो टाइपमा चाहिँ डिभाइड गरेको हुन्छ टेरेस्ट्रियल प्लान्टलाई, क्लाइम्बर, हब्स, सब्स एन्ड ट्रिज है। अब क्लाइम्बर भनेको के हो, नाम सुन्दा क्लाइम्बर भन्ने बित्तिकै क्लाइम्ब भनेको चढ्ने रहेछ नि होइन, नाम सुन्दा हामीलाई लागेको कुरा। अब क्लाइम्बर्स भनेको के हो, क्लाइम्बर्स आर भेरी विक प्लान्ट्स, एकदमै कमजोर हुन्छ है क्लाइम्बर्स चाहिँ, भेरी विक प्लान्ट्स। देयर भेरी विक प्लान्ट्स, त्यसपछि देयर स्टेम needs a support on which they climb। क्लाइम्बर एकदम विक हुन्छ, अनि विक भएपछि के हुन्छ त, ऊ आफ्नो स्टेममा चाहिँ सपोर्ट खोज्छ क्लाइम्ब गर्नको लागि, चढ्नको लागि। अब यसको इक्जाम्पल भनेको के हो त, बोटल गॉर्ड, क्युकम्बर, बिन है, यस्तो यस्तो चाहिँ यसको इक्जाम्पलहरू। अब हामीले घरमा फर्सी रोप्यौँ होइन, त्यसपछि करेलाहरू रोप्यौँ, अनि त्यसपछि अरू के हुन्छ, अनि बोडीहरू त्यस्तो रोप्दाखेरि के हुन्छ त, तिनीहरू माथि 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 केहीमा क्लाइम्ब गरिरहेको हुन्छ नि त, चढिरहेको हुन्छ, तर यसै चढ्छ त चढ्दैन, हामीले केही सपोर्ट दिनुपर्छ नि त तिनीहरूलाई, सपोर्ट नदिकन चढ्छ त चढ्दैन। अब जस्तै तपाईँहरूलाई पहिलोचोटि चाहिँ तपाईँहरू कहीँ हिमाल चढ्दै हुनुहुन्छ होइन, कतै हिल्ली एरियातिर पहाडतिर चढ्दै हुनुहुन्छ भने तपाईँहरू भर्खरै जानुभएको छ भने त तपाईँहरूलाई गाह्रो हुन्छ, अनि त्यस्तो बेलामा के गर्नु पऱ्यो त, लौरी टेक्दै चढ्नु पऱ्यो नि त। अब बुढो हजुरबा हजुरआमा पनि त यत्तिकै हिँड्न सक्नु हुँदैन, लौरीको सपोर्ट चाहिन्छ, सहायता चाहिन्छ होइन। त्यस्तै क्लाइम्बरको प्लान्टहरूलाई पनि हामीले चाहिँ केही न केही सपोर्ट दिनै पर्छ क्लाइम्ब गर्नको लागि है। त्यही हो ल, बोटल गॉर्ड, क्युकम्बर, बिन, यिनीहरू चाहिँ इक्जाम्पल पर्यो, यिनीहरू चाहिँ आर क्लाइम्बर्स है। अब यस्तो प्लान्टहरू चाहिँ यदि ग्राउन्डमा भुइँमा चाहिँ लत्रिन्छ भने तिनीहरूलाई के पनि भन्न सकिन्छ, क्रिपर्स पनि भन्न सकिन्छ। सबै प्लान्टहरू यस्तो प्लान्टहरू माथि नै जान्छ, माथि नै चढ्छ, क्लाइम्बै गर्छ भन्ने त छैन नि त। यदि उनीहरूले सपोर्ट दियो भने त चढ्छ, दिएन भने त भुइँमै लत्रिनु पर्यो। अब जस्तै काँक्रो, कति ठाउँमा तपाईँहरूले काँक्रो खेती देख्नुहुन्छ नि, काँक्रो खेती पुरै कति धेरै जग्गामा लगाएको हुन्छ, पुरै भुइँभरि काँक्रो हुन्छ, तर कसैको घरमा चाहिँ पुरै छाँगामा काँक्रो हुन्छ नि, माथि त्यो ऊहरू लट्ठी तेर्साएर पुरै त्यो सपोर्ट दिएर माथि गएको हुन्छ नि, हो त्यही हो है। इफ सच विक प्लान्ट्स क्रिप अन ग्राउन्ड भनेको भुइँमा यदि लत्रिरहेको छ भने तिनीहरूलाई हामीले के पनि भन्न सकिन्छ, दे आर कल्ड क्रिपर्स है। अब यसको क्रिपर्सको इक्जाम्पल के हो त, वाटरमेलन किन क्रिपर्स हो भन्दाखेरि वाटरमेलन त ठुलो हुन्छ नि त, धेरै ठुलो हुन्छ, अनि यसलाई हामीले यदि सपोर्ट दिएर माथि गऱ्यौँ भने त के हुन्छ, चुड्डिन्छ, वेट धान्न सक्दैन अनि चुड्डिन्छ है। अब हामीले क्लाइम्बर्स भनेको पनि थाहा भयो।
अब हाम्रो सेकेन्डमा के छ त हप्स है हप्स भनेको के हो त हप्स भनेको पनि विक प्लान्टै हो हप्स आर विक प्लान्ट्स तर यो चाहिँ क्लाइम्बर्स जतिको विक होइन है दे डु नट ह्याभ एनी वुड भनेको दाउरा हुँदैन हामीले त्यो प्लान्टलाई काटेर चिरा बनायौँ भने चाहिँ त्यसको हामीले दाउरा युज गर्न पाउँदैन किनभने अब हामीले बगैना कसैको घरमा बगैना हुन्छ होइन बगैना काट्दाखेरि के हुन्छ त्यसको दाउरा हुन्छ त्यो दाउरा हामीले आगो बाल्न अनि त्यसपछि त्यस्तै कामहरूको लागि हामीले युज गर्न मिल्छ नि त तर हप्सहरू के हुन्छ एकदम विक हुन्छ सानो हुन्छ विक हुन्छ तर तिनीहरूको कुनै पनि वुड हुँदैन काठ हुँदैन के त्यहाँबाट हामीले काठ जेनेरेट गर्न काठ निकाल्न सकिँदैन अब कुनै धेरै जस्तो हप्स प्लान्टहरू के हुन्छ मोस्ट अफ देम आर स्मलर इन साइज सानो पनि हुन्छ र धेरै विक पनि हुन्छ है स्मलर इन साइज अब यसको इक्जाम्पल भनेको चाहिँ मस्टार्ड प्लान्ट ब्रिन्जल प्लान्ट भेन्टाको है मस्टार्ड भनेको तोरी त्यसपछि टमाटरको बोट है सानो हुन्छ विक हुन्छ तर त्यसको कुनै काठ हुन्छ त हुँदैन त्यसलाई हामीले काट्यौँ भने के हुन्छ केही निस्किन्छ त्यहाँबाट निस्किँदैन त्यसपछि राइस प्लान्ट राइस भनेको धान है मेज मकै गहुँ सरी मेज भनेको मकै हो अब एटसेट्रा आर सम इक्जाम्पल्स अफ हप्स है यो चाहिँ हप्सको इक्जाम्पल भयो अब हाम्रो थर्डमा के छ सप्स अब सप्स भनेको के हो त सप्सको चाहिँ स्टिम हुन्छ सप्स ह्याभ वुड इन देयर स्टिम भनेको तिनीहरूको स्टिममा चाहिँ के हुन्छ काठ हुन्छ वुड हुन्छ अघि हप्समा हुन्थ्यो त हुन्थेन क्लाइम्बरमा हुन्थ्यो त क्लाइम्बरमा त झनै हुँदैन थियो किनभने त्यो त क्लाइम्बर भनेको त सबभन्दा विकेस्ट प्लान्ट हो के है अब सप्समा के हुन्छ चाहिँ दे डु नट ह्याभ ट्रङ्क ट्रङ्क भनेको चाहिँ एकदमै स्ट्रङ्गेस्ट स्टिम हो के एकदम बलियो हुन्छ नि रुखहरूमा हुन्छ ट्रङ्क त्यस्तो चाहिँ सप्समा हुँदैन अब के हुन्छ त तलबाट चाहिँ नम्बर अफ ब्रान्चेस चाहिँ जेनेरेट हुँदो रहेछ ब्रान्चेस आर जेनेरेटेड अ नम्बर अफ ब्रान्चेस आर जेनेरेटेड फ्रम भेरी क्लोज टु द ग्राउन्ड भनेको नम्बर अफ ब्रान्चेस चाहिँ जेनेरेट हुँदो रहेछ है अब अर्को यसको इक्जाम्पल भनेको चाहिँ रोज प्लान्ट होइन गुलाबको फुल त्यसपछि डुरान्टा हिबिस्कस लेमन प्लान्ट है लेमन प्लान्ट भनेको पनि तपाईँहरूलाई थाहा छ यिनीहरू चाहिँ इक्जाम्पल आर सम इक्जाम्पल्स घन्टी फुलहरू हिबिस्कस है त्यो भनेको ल अब यो सप्स पनि भयो यस्तो हो के क्लाइम्बर्स सबभन्दा विकेस्ट होइन त्यसपछि हप्स त्यसपछि सप्स त्यसपछि अब आउँछ ट्रीको पालो यसरी चाहिँ बन्छ है ल अब हामी गर्छौँ अर्को भनेको सब सक्यो अब ट्रिज भनेको त के हो दे आर द भेरी बिग प्लान्ट्स है दे आर भेरी बिग प्लान्ट्स अनि यिनीहरूको के हुन्छ दे हेभ ए स्ट्रङ ट्रङ्क एकदम बलियो ट्रङ्क हुन्छ अघि कुनैको हुन्थ्यो त सब हप्स क्लाइम्बर्स कुनैको ट्रङ्क हुन्थ्यो त हुन्थेन भनेपछि ट्रीको मात्र ट्रङ्क हुँदो रहेछ अब अ ट्रङ्क ह्याज अ नम्बर अफ के हुन्छ
ब्रान्चेस, धेरै ब्रान्चहरू हुन्छ एउटै ट्रङ्कबाट। अब जस्तै यस्तो छ होइन, अब जस्तै यो ट्री भयो है। अब यो ट्रीमा के हुन्छ त, यतापट्टिबाट पनि जान्छ, यतापट्टि पनि आगा हुन्छ, यतापट्टि पनि जान्छ, यतापट्टि पनि आगा हुन्छ, यस्तो हुन्छ नि होइन। अब यो चाहिँ ट्रङ्क हो, यो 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 यसलाई चाहिँ के हुन्छ, ट्रङ्क भनिन्छ। अझै म तपाईँहरूलाई एकदम राम्रो एउटा पिक्चर बनाएर देखाइदिन्छु है। यस्तो छ होइन, यो चाहिँ अब यस्तो खालको ट्रङ्क हुन्छ। तर यो चाहिँ के हो त, यो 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 यस्तो चाहिँ के हो, ट्रङ्क हो। एउटैमा चाहिँ धेरै ब्रान्चेसहरू हुन्छ है, एउटैमा चाहिँ धेरै ब्रान्चेसहरू हुन्छ। अब यसको इक्जाम्पल दिउँ है त। इक्जाम्पल त हामीसँग त जति पनि छ ट्रीको त, म्याङ्गो ट्री होइन, निम ट्री, निम प्लान्ट होइन, त्यसपछि पिपल अनि बनानाको प्लान्टहरू एट्सेट्रा जति पनि छ हामीसँग आर सम इक्जाम्पल्स अफ सच प्लान्ट्स। ल अब यसरी नै हाम्रो हेबिटेट अफ प्लान्ट्स भन्ने सब्जेक्ट च्याप्टर पनि सकियो है। यो चाहिँ च्याप्टर 3 थियो। अब तपाईँहरूले यसको एक्सर्साइज पनि गर्नु पर्यो है। एक्सर्साइजमा फिल इन द ब्ल्याङ्क्स छ, त्यसपछि क्वेसन एन्सरहरू छ। यो चाहिँ म तपाईँहरूलाई च्याप्टर 4 सकिसकेपछि गराउँछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले आफैले पनि प्र्याक्टिस गर्नुपर्छ है। आफैले गरिसकेपछि त अनि मैले बल्ल गराउने हो, बुझ्नुभयो नि। मिल्यो कि मिलेन भनेर हेर्ने मात्र हो। मैले त तपाईँहरूलाई यति मजाले डिटेलमा पढाइसकेपछि त क्वेसन एन्सर तपाईँहरू आफैले गर्नुपर्छ होइन र। आफै गर्नुहोस्, अनि गरिसकेपछि चाहिँ यसलाई हाम्रो नेपाल अनलाइन स्कुलको च्यानलमा अथवा ग्रुपमा, फेसबुक पेजको ग्रुपहरू छ है, त्यहाँ चाहिँ गएर आफूले गरेको होमवर्कको चाहिँ फोटो खिचेर पठाउन सक्नुहुन्छ है। अनि हामीले चाहिँ मिल्यो कि मिलेन, कहाँनिर बिग्रेछ, के भएछ भनेर चाहिँ हामी पर्सनल्ली तपाईँको मेसेज, तपाईँको कमेन्ट, तपाईँको होमवर्कहरूलाई चाहिँ हामी हेर्छौँ है त। ल तपाईँहरूले 98 4 95 95 8 95 यो नम्बरमा पनि तपाईँहरूले कल अथवा मेसेज अथवा जे चाहनुहुन्छ त्यो गरेर पनि क्वेसन सोध्न सक्नुहुन्छ। 9849595895 यो नम्बर चाहिँ मजाले टिप्नु होला है। ल अब अर्को भिडियोमा चाहिँ म अर्को च्याप्टर लिएर आउनेछु, च्याप्टर 4, त्यसको चाहिँ लाइफ प्रोसेसको बारेमा म तपाईँहरूलाई पढाउँछु। त्यतिन्जेलसम्म च्याप्टर 3 सम्म चाहिँ मजाले पढेर होमवर्क पनि सबै कम्प्लिट गर्नु है त। हस्, धन्यवाद।